पृथ्वीमा धेरै लामो समयसम्म हालिमुहाली रह्यो। करिब 14 करोड वर्षसम्म यस धरतीमा डाइनोसरको साम्राज्य थियो। अनेक रूप र आकारका, ससानादेखि भीमकायासम्म, हिँड्नेदेखि उड्नेसम्म धेरै धेरै किसिमका डाइनोसरहरू थिए पृथ्वीमा। तर आज यसको कुनै प्रजाति पृथ्वीमा छैनन्। आखिर त्यस्तो के भयो जसले डाइनोसरको नामो निशाना मेटाइदियो? यो कुरा थाहा पाउनको लागि हामीले धेरै पछि फर्कनु पर्ने हुन्छ। आउनुहोस् अब हामी 6.5 करोड वर्ष पहिलाको समयको पृथ्वीतिर फर्कौँ। पृथ्वीको मौसम धेरै राम्रो थियो। आजभन्दा 6.5 करोड वर्ष पहिला चारैतिर रुख, बिरुवा, सूर्यका किरण, समुद्रको चिसो हावा र यी डाइनोसरहरू। यो पृथ्वीमा डाइनोसर बाहेक अरू धेरै साना म्यामल्सहरू थिए र त्यही म्यामल्सको भिडमा एउटा यस्तो प्रजाति पनि थियो जसको आकार धेरै सानो थियो, एउटा मुसाको जत्रो मात्र। यही मुसा जत्रो प्रजाति नै एक दिन मानिसमा परिवर्तन हुनु थियो। मानिसको पूर्वज थिए ती साना म्यामलहरू। यिनै म्यामलहरू विकसित हुनेवाला थिए मानव जातिमा। यी कस्ता म्यामल्स थिए? यस्ता म्यामल्सहरू स्तनधारी जीव थिए। यहाँहरूलाई थाहै छ डाइनोसर अन्डा पार्थ्यो र यी म्यामल्सहरू भने सिधै बच्चा जन्माउँथे। हामी मानिस पनि एक म्यामल हौँ। डाइनोसरले खाइदिने भएकाले यी म्यामलहरूको विकास राम्रोसँग हुन पाएको थिएन। त्यो बेला म्यामल डाइनोसरको डरले जमिन मुनि दुलोमा लुकेर बस्ने गर्थे र यिनको यही गुण यिनका लागि वरदान पनि साबित भयो। एक दिन मानिसविहीन धरतीमा एउटा भयानक घटना भयो। आकाशबाट त्यो दिन 10 किलोमिटरको डायमिटर भएको एउटा एस्टेरोइड सिधै पृथ्वीतिर आयो। डाइनोसर आफ्नो राज्यमा मस्त थिए। धरतीको गुरुत्वाकर्षण फिल्डमा छिर्ने बित्तिकै यसको गति एकाएक तीव्र भयो। प्रत्येक सेकेन्ड सँगसँगै यो पृथ्वीमा अझ नजिक हुँदै गयो। करिब 70,000 प्रति किलोमिटरको स्पिडमा यो पृथ्वीको वायुमण्डलमा प्रवेश गर्यो। वायुमण्डलमा छिर्ने बित्तिकै वायुमण्डलसँगको घर्षणको कारणले यो एउटा विशाल आगोको गोलामा रूपान्तरण भयो। यसको उज्यालो यति धेरै थियो कि भनिन्छ पृथ्वीका त्यो बेला जति पनि जीवहरूले यसलाई देखे ती सबै अन्धा भए। ती जीवहरूले यो उल्काको तातो झेल्न सकेनन्। जब यो एस्टेरोइड धरतीमा बजारियो तब त्यसको विस्फोटबाट निस्केको तातोले डाइनोसरको सर्वनाश गर्यो। पृथ्वी तातो भयो, एकदमै तातो। ससाना डाइनोसर बाँच्न पनि सक्थ्यो होलान्, तर एस्टेरोइड बज्रेपछि पुरा पृथ्वीमा धुवाँ र धुलोले ढाक्यो। कैयौँ दिनसम्म पृथ्वीमा घाम नै देखिएन। पुरा धरती अन्धकारको डल्लोमा परिणत भयो। तातेको पृथ्वीमा सबका सब पग्लेका थिए। वनस्पति र प्राणी सबै मरे। आकाशमा पुगेको धुलो र धुवाँ केही दिनपछि बर्सिन थाल्यो। यो भनिन्छ यो महिनौँ लाग्यो। यो झन् ठुलो विनाशक भयो। जताततै समुद्रहरू पानीको वर्षा, जताततै बाढी पहिरो गयो। डाइनोसरको नामो निशान मेटियो। धरतीमा पुरै साफ भयो डाइनोसर। तर जब एस्टेरोइड विस्फोट पछिको धुवाँ र धुलो फाट्यो, फेरि सूर्य उदायो। फेरि धरतीमा बिहानी आयो र उज्यालोमा थाहा भयो धरती पुरै खाली भएको थिएन। आशा अझै बाँकी थियो। ससाना जीव अझै जीवित थिए र 25 किलोभन्दा बढीका कुनै पनि जीव भने बाँच्न सकेका थिएन। धरतीमा केवल 5% प्राणी अझै बाँचिरहेका थिए र तिनै ससाना म्यामलहरूमा एउटा यस्तो म्यामल पनि थियो जुन भविष्यमा गएर मान्छे हुनेवाला थियो। र त्यो उल्काको प्रहार सबै एङ्गलबाट गलत थिएन। डाइनोसरको अन्त्य अरू प्राणीको विकासका लागि सुनौलो अवसर बन्यो। यसरी विकसित हुनुपर्ने म्यामलको भिडमा त्यो म्यामल पनि थियो जो भविष्यमा गएर मान्छे हुनेवाला थियो, जसले आफूलाई यो विनाशकारी घटनाबाट बचाउन सकेको थियो। त्यो विनाशकारी, त्यो पृथ्वीको तातो जुन बढेको थियो, पृथ्वीको वातावरणमा जुन तापक्रम बढेको थियो, त्यो तापक्रम झेल्न सक्ने क्षमता कुनैमा थिएन। र यस्ता म्यामलहरू जो दुलोभित्र पस्थे र कैयौँ दिनसम्म खाना नखाइकन पनि बाँच्न सक्थे, अँध्यारोमा आफ्नो खाना खोज्ने गर्थे, यस्ता म्यामलहरू बाँचेका थिए। अन्त्यमा एस्टेरोइडको प्रहारले तातेको धरतीबाट बच्न म्यामल जमिन मुनि दुलोमा बस्न थाले। जीवित रहनका लागि सबै कुरा खान थाले। सबै नै। जब पानी पर्यो, यत्रो ठुलो प्रलय पछिको पृथ्वी शान्त भएको थियो। फेरि बोट बिरुवा उम्रन थालेका थिए। पृथ्वीमा जुन 5% जीव बाँचेका थिए तीमध्ये एडाप्टिभ रेडिएसन क्रियाबाट
धेरै प्रजातिहरू जन्मन थाले। इयोसिन इपोकमा 5.5 करोड वर्ष पहिला बाँदर जस्तो प्रजातिको जन्म भयो। यसको आँखा टाउकाको ठिक अगाडि थियो। यसै समयमा प्राइमेटको टाउकोमा एउटा महत्त्वपूर्ण इभोल्युसन भयो। यिनीहरूको स्पाइनल कर्डलाई मस्तिष्कसम्म जोड्ने प्वाल जसलाई फर्मेन म्याग्नम भनिन्छ त्यो पछाडितिरबाट बीचतिर सर्न थाल्यो। अब जुन प्रजातिको जन्म भयो त्यो सिधा उठेर हिँड्न सफल भयो। आजभन्दा 4 करोड 70 लाख वर्ष पहिला पृथ्वीको वातावरण लगातार परिवर्तन आउन थाल्यो। पृथ्वीको टेक्टोनिक प्लेटहरूमा हलचल भयो जसले पृथ्वीका 2 ठुला महाद्वीपलाई एकअर्काको नजिक ल्याइदियो। त्यो यही भूभाग हो जहाँ आज हामीहरू बसेका छौँ। एसिया महाद्वीप 2 टेक्टोनिक प्लेटहरूको हलचलले ठुलो टक्कर भयो र त्यस टक्करबाट हिमालय जस्ता पर्वतहरू बने। माउन्ट एभरेस्ट खडा भयो। यी पर्वतहरू यति अग्ला थिए कि यसले वातावरण चिसिन थाल्यो। हिमालबाट पग्लिएको हिउँले धेरै नदीहरू बन्न थाले। यी तिनै नदीहरू हुन् जसबाट आधाभन्दा बढी प्राणीहरूले पिउने पानी पाएका छन्। इलिगोसिन एपोकको 3 करोड वर्ष पहिला ग्लोबल कुलिङ भयो जसले घाँसे मैदान बढ्न थाल्यो र जङ्गल घट्न थाले। तब यस्ता जनावरहरू विकसित भए जो खुला मैदानमा बस्न उपयुक्त थिए। यिनै मध्ये एकले अर्को जनावर खाने खालका जनावरहरू पनि विकसित हुन थाले। विशालकाय डाइनोसर जस्ता जनावरहरू त विकास भएनन् तर ठुला ठुला जनावरहरू पृथ्वीमा धेरै विकास हुन थाले। 1 करोड वर्ष पहिला पृथ्वीले त्यो रूप लिन थालेको थियो जुन रूप आज हामीले देखिरहेका छौँ। आज हामीले देखेको जस्तो पृथ्वी 1 करोड वर्ष पहिला नै तयार भइसकेको थियो। पृथ्वीको वातावरण लगभग पूर्ण रूपमा आजको जस्तै बनिसकेको थियो। सबै महाद्वीप पूर्ण रूपमा चिर परिचित थिए। परिस्थिति फेरि बदलिन थाल्यो। 40 लाख वर्ष पहिला पृथ्वीको टेक्टोनिक प्लेटमा एकपटक फेरि हलचल भयो। फेरि अफ्रिकाको पूर्वी इलाकामा एउटा नयाँ पर्वत श्रृङ्खला निर्माण भयो। यो पर्वत श्रृङ्खला थियो इस्ट अफ्रिकन रिफ्ट भ्याली। यो पर्वत श्रृङ्खला बन्नाले यहाँको हरियो जङ्गलमा आउने मौसमी हावाको मनसुन पूर्ण रूपमा रोकियो। यसकारण यहाँको जङ्गलमा पानी नै पर्न छोड्यो र यही जङ्गलमा बस्थ्यो द ग्रेट एप्स। यिनीहरू हाम्रा टाढाका नातेदार थिए अर्थात् हाम्रा पूर्वजहरू यिनीहरू नै थिए जसलाई आज हामी पूर्वज भनेर मान्छौँ पनि। पेरोलापिथिकस र पेरोला हाम्रा परिवारको सुरुवात यही पेरोलाबाट भयो। पेरोला रुखमा बस्थे, फलफुल खाने गर्थे। एकदमै गरुङ्गा भएका कारण यिनीहरू एउटा हाँगोबाट अर्को हाँगोमा जानै सक्दैनथे। यसैले यी सधैँ हल्लेर त्यही हाँगोमा तुन्द्रुङ्ग झुन्डेर हल्लिँदै बस्ने गर्थे। कहिलेकाहीँ यिनीहरू 2 खुट्टा टेकेर पनि उभिन्थे। यिनीहरू हिँड्न पनि सक्थे। यिनीहरूको सिधा उठेर हिँड्ने क्षमता जमिनमा आएर भएको नभई हाँगाहरूबाटै रुखा हाँगाहरूबाटै भएको थियो। 2 खुट्टाले हिँड्नु मानिसको खोज होइन, एप्सको खोज थियो। पछि गएर यी ग्रेट एप जलवायु र स्थान अनुसार बदलिँदै गए। केही चिम्पान्जी र गोरिल्लामा विकसित भए भने केही मानिसमा विकसित हुन थाले। यिनीहरू पुरा अफ्रिकामा फैलिएका थिए। पानी पर्न छोडेपछि यहाँको जङ्गलहरू सुके जसको सबैभन्दा ठुलो असर यिनै एप्सहरूमा पर्यो। जङ्गल सुक्नाले यी एप्सको लागि खाने समस्या उत्पन्न भयो। त्यसैले यिनीहरूले अब रुखबाट ओर्लिएर खानाको खोजीमा जमिनमा हिँड्नु पर्ने भयो। यी हुन् एडिपिथेकस रामिडस। यी हुन् हाम्रा पूर्वज जसले जमिनमा मानव इतिहासको पहिलो पाइला राखे। आज यिनीहरूकै कारणले हामीले चन्द्रमामा पहिलो पाइला राख्न सक्यौँ। यिनको दिमाग सुन्तला जत्रो थियो र लम्बाइ 4 फिट थियो। यिनीहरूको यी हाम्रा वंशजका सबैभन्दा पहिले सिधा उभिएर हिँड्ने जीव थिए। कयौँ हजार वर्ष लगाएर विकास भएपछि यिनीहरू सिधा हिँड्न थाले। सुरुमा यिनीहरूलाई सिधा भएर हिँड्न निकै गाह्रो थियो। यसबाट ऊर्जा कम खर्च हुन्थ्यो र यिनीहरू हिँड्दा हिँड्दै खान पनि सक्थे। 2 खुट्टाले हिँड्न थालेपछि यिनीहरू खानाको खोजीमा टाढा टाढा पनि जान थाले। समयसँगै विकासको प्रक्रिया चल्दै गयो। हाम्रा पूर्वज बिस्तारै विकसित हुन थाले। 23 लाख वर्ष पहिला हाम्रा पूर्वजको दिमाग बढेको थियो। यी थिए होमो ह्याबिलिस। यसले पहिलोपल्ट ढुङ्गालाई हतियार बनाएर प्रयोग गर्न थाल्यो। यही ढुङ्गाबाट उसले धारिलो हतियार र हतौडाहरू बनायो। अब पूर्वजले काट्ने हतियार पनि पाए। उनीहरूले हतियार बनाउन सिके जसबाट पहिला गर्न नसक्ने कामहरू उनीहरू गर्न सक्ने भए। आमूल परिवर्तन आयो उनीहरूको जीवनमा। ढुङ्गाको प्रयोगले हातलाई बलियो बन्न सहयोग गर्यो। अब ढुङ्गालाई अझ कुशल तरिकाले प्रयोग गर्न सक्षम भए। उनीहरू यसलाई
सिपका साथ धारिलो बनाउन थाले। यिनीहरूले हजारौँ लाखौँ वर्ष यसलाई धारिलो बनाउनमा खर्च गरे र यही धारिलो बनाउने सिलसिलामा यिनीहरूको मस्तिष्कको विकास तीव्र रूपमा हुन थाल्यो। यिनीहरूको मस्तिष्कमा क्रिएसन पावर आयो, क्रिएटिभिटी बढ्यो। समयसँगै हाम्रा पूर्वज अब समूहमा गएर जनावरहरूको शिकार गर्न थाले। यी थिए होमो इरेक्टस, जुन अरू जनावरभन्दा बढी नै होसियार र बुद्धिमान थिए। यिनीहरूले सबैभन्दा पहिला आगोको प्रयोग गर्न सिके। आगोको खोजी ठुलो कुरा थियो हाम्रो मानिसको जीवनमा। पूर्वजको लागि सबैभन्दा ठुलो खोजी थियो आगो। यसले न्यानो दियो, उज्यालो दियो र जङ्गली जनावरहरूबाट सुरक्षा दियो। यसै कारणले अब परिवार बन्न थाल्यो। आगोको वरिपरि उनीहरू सपरिवार बस्न थाले। यिनीहरूले अब आगोमा मासु पकाउन पनि सिकिसकेका थिए। आगोमा खाना पकाउनुको मतलब थियो मासुलाई चपाउन र पचाउन कम ऊर्जा खपत हुन्थ्यो। यसै कारणले अब यही ऊर्जा यिनीहरूको दिमागमा खर्च हुन थाल्यो। यिनीहरूले मासु खाने र शिकार गर्ने सिकिसकेपछि प्रोटिनको मात्रा बढ्यो। यिनीहरूको खानामा प्रोटिनको मात्रा बढिसकेपछि त्यसले मस्तिष्कको आकार बढाउनमा निकै सहयोग गर्यो। यसै कारणले अब यही ऊर्जा यिनको दिमागमा खर्च हुन थाल्यो। यिनीहरूले धेरै क्यालोरी र शक्ति पाउन थाले, जसबाट हाम्रा पूर्वजको दिमाग धेरै ठुलो भयो, विकसित भयो। 2 लाख वर्ष पहिला आजको मानिसले आफ्नो रूप लिएको थियो। लेरिङ्स अनि आवाजको जुन नली हाम्रा पूर्वजमा गलाभन्दा माथि थियो त्यो तल सरेको थियो। अब हामी आज जटिल आवाज निकाल्न सक्थ्यौँ। हामीले पहिलोपल्ट बोल्न सुरु गरेका थियौँ, सूचना एउटाबाट अर्कोमा पुर्याउन सकेका थियौँ। यही थियो अन्तिम विकास क्रम, जसपछि पूर्ण विकसित भएर हामी बन्यौँ। जब हामीले आवाज पायौँ, शब्दहरू पायौँ, यो विकास क्रमको अन्तिम क्षण थियो र हामीले भाषा पायौँ। अनि होमो सेपियन्ससँग बोल्नको लागि भाषा थियो र उसँग हात हतियार र सबै किसिमको साधनहरू थियो। 1 लाख वर्ष पहिला मानिस जहाँ जान पनि सक्थ्यो। हामीसँग फुर्तिला हात र प्राचीन हतियारहरू थिए। हामी कुरा गर्न सक्थ्यौँ, आगोलाई नियन्त्रणमा राख्न सक्थ्यौँ। अब अफ्रिकन घरलाई अझ ठुलो बनाउन सक्थ्यौँ। महाद्वीप यानी कन्टिनेन्ट घोटिएर अफ्रिका र युरेसिया जोडियो। त्यसबाट ठुलो जमिन बन्यो जसको नाम थियो अफ्रो युरेसिया। यसरी टाढा टाढा जानले धेरै परिवर्तन आयो। अब हामी एउटा महाद्वीपबाट अर्को महाद्वीपमा बस्न थाल्यौँ। यसको कारणले हामी ती कुराहरूबाट बचेका थियौँ जसबाट अरू ठुला स्तनधारीहरू नाश भएर गए। करिब 50,000 वर्ष पहिला आइस एज सुरु भयो। नर्थ पोलबाट अगाडि बढ्न थाल्यो। त्यसै बेला मानिस चीन र अस्ट्रेलियासम्म पुग्यो। 30,000 वर्ष पहिला मानिस पहिलोपल्ट युरोप पुग्यो, जब चिसो आफ्नो चरम सीमामा थियो। मानिस आफ्नो खोजमा नर्थ इस्ट साइबेरियाको चिसो हिउँसम्म पुग्यो। आइस एजको चिसोमा पनि मानिसले हरेक कला विकास गर्दै थियो जसबाट ऊ साँचो अर्थमा मानिस बन्न सकोस्। हामीले आफूलाई त्यो वातावरणमा ढाल्यौँ। हामी धेरै बुद्धिमान हुँदै गइरहेका थियौँ। त्यसपछि हामीले पुरा दुनियाँमा आफ्नो बस्ती बसायौँ। समुद्रको किनारदेखि लिएर पहाडको शिखरसम्म, हरेक मैदानदेखि हिउँ पर्ने ठाउँसम्म सबैतिर मानिसहरू पुगे। हाम्रो हुलिया, छाला, कपाल, आँखाको आकार, रङ्ग, जलवायु र स्थान अनुसार बदलिन थाल्यो। हामीले आफ्नो आवश्यकता अनुसार खेती गर्न थाल्यौँ र जनावर पाल्न थाल्यौँ। यो हामीले निकै पछि सिक्यौँ। खेती गर्ने कला मानिसले निकै पछाडि सिक्यो र त्योभन्दा अगाडि उसले जनावर पाल्न सिकेको थियो। हामीले गाउँ र सहर निर्माण गर्न थाल्यौँ। त्यसपछि हाम्रो सभ्यता र संस्कृतिको जन्म भयो। हामीले विज्ञान र गणितको प्रयोग गर्न थाल्यौँ जसबाट हामीले भविष्यमा ऊर्जा र टेक्निकहरू पायौँ। यो हो हाम्रो समय। अब हामी पूर्ण रूपमा विकसित भएका छौँ। हामी जस्तो जीव अब यो धरतीमा कोही छैन। मानिस जस्तो बुद्धिमान प्राणी पृथ्वीमा अर्को छैन। हामीलाई थाहा छ हामी को हौँ र कहाँबाट आएका हौँ। बस यो त सुरुवात मात्र हो। यही हाम्रो यात्रा सकिएको छैन। हामी अझ अगाडि बढ्दै जानु छ र आउने चुनौतीको सामना गर्नु छ। आफूलाई अझ विकसित र आधुनिक बनाउनु छ। मानिसले अहिले जे सोचेको छ त्योभन्दा धेरै काम गर्न सक्नेछ। हाम्रो सभ्यता एक महान सभ्यता हुनेछ। ब्रह्माण्डसम्म मानिस फैलिनेछ।